सम्पूर्ण दर्शकबिनहरुमा हार्दिक नमस्कार। आज पनि हामीले सधैं झैं जस्तै महत्त्वपूर्ण खबर लिएर उपस्थित भएका छौं। तपाईं हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी अल घण्टीमा राख्न अवश्य पनि नछुटाउनु होला। आज हामीले विजय साईको वास्तविकता बारे कुराकानी गर्नेछौं। हिजो अस्ति निकै अस्ताएका विजय साई भने हिजो आज फेरि सामाजिक सञ्जालमा छाउन थालेका छन्। के हो त उहाँको वास्तविकता बारे आज हामी चर्चा गर्नेछौं। तपाईं पनि यस वास्तविकता बारे जान्न चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी यो भिडियोलाई अन्तिम समय हेरेर लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्न अवश्य पनि नछुटाउनु होला। अहिले यो नाम भन्ने बित्तिकै युट्युबमा भिडियो हेर्नेहरूलाई पक्कै पनि थाहा छ, उनले तहल्का मचाइरहेका छन्। तहल्का यस अर्थमा कि युट्युबमा उनका भिडियो भाइरल भइरहेका छन्। उनले आफ्नो प्रतिभा र क्षमता जसरी देखाइरहेका छन् त्यसको वास्तविकता सत्यता कसैलाई थाहा छैन। हिजो आज निकै अस्ताएका विजय साई भने फेरि आजकल सामाजिक सञ्जालमा छाउन थालेका छन्। आफूसम्म चमत्कारी फर्मुला भएकै कारण विश्वलाई चकित बनाउने दावी गरेका उनी झुट साबित भएपछि र चर्चा परिचर्चाको ओझेलमा परेका थिए। सबैको मुटुमा बसेको युट्युब च्यानल भाग्य नुपानेले पहिलो इन्टरभ्यू लिनुभएको थियो, जसमा भनेका थिए, मेरो स्मरण शक्ति धेरै र मेमोरी पावर बढी भएकै कारण म नासा पनि गएको थिएँ, जुन कुरा झुट साबित भएको छ। जुन ठाउँमा गएर सर्वसाधारणलाई फोटो खिच्नलाई समेत कठिन हुन्छ त्यो अवस्थामा पुग्न ऊ कसरी सक्छन्। हिजो आज उनले आफ्नै व्यवसाय सुरु गरेका छन्। उनले गाउँघरका मानिसलाई मेमोरी पावर बढाउने आश देखाएर बिहान समयमा एक घन्टा कक्षा लिने गर्दछन्। उनले सुर्खेतमा बिहान एक घन्टाको ट्रेनिङ दिने गर्छन्। उनको व्यवसाय यसरी फस्टाएको छ कि झुट र विश्वसनीयताको दौडानमा कुदिरहेको छ। हामी यसको वास्तविकताबारे अनभिज्ञ छौँ। जुन तपाईँ जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, जसको पछाडि हामी आँखा चिम्लेर दगुरिरहेका छौँ। यस्तो भ्रममा परेर आफ्नो समयलाई व्यतीत गर्नुभन्दा राम्रो कुरा त पढेर अवश्य पनि स्मरण शक्तिमा वृद्धि गर्न सकिन्छ। हिजो आज सामाजिक सञ्जालमा निकै चर्चामा आउन थालेका छन्। उनको वास्तविकताबारे हामी अनभिज्ञ नै छौँ, किनकि उनले चमत्कारी फर्मुलाकै कारण विश्वमा गिनिज बुकमै नाम लेखाएको पनि दावी गरेका छन्। जुन महाभारत 2 मिनटमा पढेर पनि उनले सकाएका छन्, जुन त्यो चान्चुने कुरा होइन। अहिलेसम्म त्यस्तो मान्छे संसारमा देखिएको छैन जसले 3 मिनटमा महाभारत पढेर र स्मरण गरेर सकोस्, जसकारण हामी यो साबित गर्न सक्छौँ कि यो फेक हो। त्यसैले तपाईँ पनि यो विषयप्रति केही चासो लिनुभएको छ भने अवश्य पनि कमेन्ट गर्न नछुटाउनुहोला। के तपाईँलाई विजय साई रियल र फेक कस्तो लाग्छ? यो भिडियो हेरेर तपाईँलाई प्रतिक्रिया कस्तो आएको छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। हवस् त, नमस्कार।